मिति 2080 चार महीना सात गते राष्ट्रीय भेला 2080 ले पारित गरेका निर्णयहरू सार्वजनिक गर्न महासंघमा पत्रकार सम्मेलन गर्ने जो हामीले अहिले गरिरहेका छौँ। दुई, विभिन्न निकायहरूमा ज्ञापन पत्र बुझाउने मिति 2080 चार महिना आठ गते महासंघले प्रधानमन्त्री विकासीय मन्त्रालयका मन्त्रीहरूलाई अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाउने मिति 2080 चार महिना नौ गते सात प्रदेश महासंघहरूले मुख्यमन्त्रीलाई र 77 जिल्ला सङ्घहरूले जिल्ला स्थित जिल्ला प्रशासन कार्यालयमा अल्टिमेटम सहित ज्ञापन पत्र बुझाउने मिति 2080 चार महिना दस गतेदेखि 2080 चार महिना तेह्र गतेसम्म महासङ्घले विभिन्न राजनैतिक दलका अध्यक्षहरू सम्बन्धित सङ्घीय सरकारी निकायहरूमा र प्रदेश महासङ्घले सम्बन्धित प्रदेश स्थानीय प्रदेश स्तरीय राजनैतिक दल तथा प्रदेश स्तरीय सरकारी निकायहरू तथा जिल्ला सङ्घले सम्बन्धित जिल्लाका राजनीतिक दल तथा जिल्ला स्तरीय सरकारी कार्यालयहरूमा आफ्ना मागहरूका सम्बन्धमा जानकारी गराउने विभिन्न स्थानहरूमा धरना कार्यक्रम गर्ने मिति 2080 चार महिना चौध गते महासङ्घले सार्वजनिक खरिद अनुगमन कार्यालयमा बिहान 10 बजेदेखि 11 बजेसम्म 1 घन्टा धरना कार्यक्रम गर्ने मिति 2080 चार महिना चौध गतेदेखि सातवटै प्रदेश मुख्यमन्त्रीको कार्यालय अगाडि सम्बन्धित प्रदेश महासङ्घले र 77 जिल्ला प्रशासन कार्यालय अगाडि सम्बन्धित जिल्ला सङ्घहरूले सेफ्टी हेलमेट लगाएर 9 बजेदेखि 10 बजेसम्म 1 घन्टा धरना कार्यक्रम गर्ने मिति 2080 चार महिना पन्ध्र गते महासङ्घले प्रधानमन्त्री निवास अगाडि 9 बजेदेखि 10 बजेसम्म 1 घन्टा धरना कार्यक्रम गर्ने चारमा सशक्त आन्दोलन सुरु गर्ने हामी अब मिति 2080 चार महिना सोह्र गतेदेखि महासङ्घले निर्माण यन्त्र उपकरण तथा औजार सहित सङ्घीय राजधानी केन्द्रित सशक्त प्रदर्शन सरकारबाट माग सम्बोधन नभएमा गर्ने हाम्रा यन्त्र उपकरण सम्पूर्ण हामीले चाहिँ प्रदर्शन गराएर हामीले सब कार्यक्रम गर्ने भनेर हामीले तय गरेका छौँ। यो चाहिँ हामी 15 गते अथवा 12 गतेतिर हामीहरू अर्को बैठक बसेर हामीले यो निर्णय हामी तय गर्नेछौँ। चेक बाउन्स र बैङ्क ग्यारेन्टी जफत गर्ने लगायतका कारबाही रोकिनुपर्ने नेपाल सरकारले लामो समयदेखि व्यवसायहरूलाई भुक्तानी नदिएका कारण निर्माण व्यवसाय र सम्बन्धित पक्षहरूले जारी गरेका चेकहरू बााउन्स र बैङ्क ग्यारेन्टी जफत हुने गरेको हुँदा यस्तो अवस्थामा निर्माण व्यवसायले भुक्तानी प्राप्त नगरेसम्म चेक बााउन्सका मुद्दा चलाउने र कालो सूचीमा राख्ने तथा बैङ्क ग्यारेन्टी जफत गर्ने कार्य रोक्ने गरी नेपाल राष्ट्र ब्याङ्कबाट एकीकृत निर्देशिकामा परिमार्जन गरी त्यस्ता कारवाही गर्ने कार्यहरू रोकिनुपर्ने।